फर्स्ट र सेकेन्ड सकियो अनि थर्ड पनि सकियो कि? यस सर, थर्ड पनि सक्यो। थर्ड पनि सकियो है। ल त्यसपछि यो सिक्विज थ्योरम भन्ने अहिले नभए नि केही फरक पर्दैन। अब हामी अगाडि बढ्नलाई यसले रोकिन्न। अब हामी यो फर्मुला पहिला प्रुफ गरौँ। ल हजुर हजुर सर त्यो स्क्विज थ्योरम पढ्दैन? त्यो यसमा युज हुन्छ के? त्यो युज नगरे पनि फरक पर्दैन, त्यही भएर त नपढे नि केही भन्न के। त्यो पनि अहिले भन्ने भए भनौँला, अहिले भनौँला। तिमीहरूलाई जान्न चाह्यो भने, बुझ्न चाह्यो भने अहिले भनौँला, तर त्यो नेसेसरी छैन के। बुझ्यो? त्यो नेसेसरी छैन। म नेसेसरी भएका कुराहरू त म खोजी भनेर तिमीहरूलाई बुझाएर छोड्छु, हाल्न पर्दैन। अब यो थ्योरम चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम हो, लङ क्वेसनमा फ्रिक्वेन्टली सोधिराख्ने थ्योरम हो। यसलाई पहिला क्वेसन सार, यसलाई बिस्तारै राम्रोसँग बुझ्दै गरौँ हामीले। लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा भनेको 1 हुन्छ भन्दा हामीले ज्योमेट्रिकली प्रुफ गर्नु पर्यो, जसमा चाहिँ थीटा इज मेजर्ड इन रेडियन भन्छौँ है। त्यो क्वेसन मात्र सार, अनि त्यसपछि मैले पहिला राम्रोसँग बुझाउँछु र अनि बल्ल सार्ने टाइम दिन्छु तिमीहरूलाई। क्वेसन मात्र सार, अरू अहिले नसार है अरू चाहिँ। अनि रिया भट्ट, तिमीहरू भिडियो अन गर। प्रशंसा, भिडियो अन गर। ओके ल अब यसमा चाहिँ हामीले फर्स्टमा के गरौँ भन्दा, फर्स्टमा एउटा सर्कल लिदियौँ। सर्कलमा सेन्टर ओ छ, ल हेरे देख्न सक्छौ। सर्कलमा सेन्टर ओ, अनि ओए भनेको एउटा रेडियस हो, यो फिगर मात्र हेर। अनि ओपी पनि एउटा रेडियस हो, त्यसलाई पनि आर भन्न पाइयो है। अनि ओएपी भनेको एउटा ट्रायंगल हो, ओएपी, यसमा डाउट भएन। अनि ओएपी भन्ने ट्रायंगलमा यो ओए भयो, यो ओपी भयो, दुईटा रेडियसले बनाएको यो बिचको यो एंगल चाहिँ कति छ त? थीटा छ। यसमा पनि क्लियर छ। पीबाट एममा परपेन्डिकुलर ड्र गर्यौँ, 90 हुने भयो, परपेन्डिकुलर ड्र गर्यौँ। अनि यो क्यू भन्ने पोइन्ट छ नि, क्यू भन्ने पोइन्ट चाहिँ यो ओपीलाई अझै प्रोड्युस गर्दा बनेको एउटा पोइन्ट क्यू भनौँ। त्यो क्यूबाट एमा पनि हामीले परपेन्डिकुलर ड्र गरौँ, यति भयो है। ओएपी भन्ने पनि एउटा ट्रायंगल भयो। ओएपी भनेको एउटा ट्रायंगल र ओएक्यू भनेको अर्को ट्रायंगल। ओएक्यू भनेको अर्को ट्रायंगल। तिमीहरूलाई सेक्टर भन्ने थाहा छ कि छैन? ल हेर, सेक्टर भनेको कस्तो भन्दा, एउटा सर्कल बनाए, सर्कलको यो सेन्टर यो हो, यहाँबाट यो रेडियस एउटा भयो, अनि यो रेडियस अर्को भयो है। यस्तो छ भने अब हामीले यसलाई चाहिँ यो ओ ए बी भन्ने मैले लगाएर, ओएबी लाई एउटा मैले के भन्न मिल्छ? सेक्टर भन्न मिल्छ। अनि चाहिँ रेडियसले सर्कम्फरेन्ससँग बनाएको एरिया हो, यतिलाई चाहिँ हामीले के भन्छौँ त? सेक्टर भन्छौँ है। यो सेक्टर भन्छौँ, तर सेक्टर त यो बाहिरको पनि हो, यो चाहिँ माइनर सेक्टर, बाहिरको चाहिँ मेजर सेक्टर भन्छौँ के। यो माइनर सेक्टर, बाहिरको मेजर सेक्टर भन्छौँ। अब यहाँ मैले यो सेक्टरको कुरा किन गर्न खोजेको त भन्दा, यो बिचको सबै ल्याङ्ग्वेजहरु त लेखिहाल्यो, मैले भनेकै कुराबाट बुझिसक्यो। अब मेन भनेको हो यो लाइन बुझ्न पर्यो। यो लाइनलाई सबैले हेर है, अलि नसार, सार्नु पर्दैन, अहिले सार्ने टाइम दिन्छु मैले तिमीहरूलाई, अथवा स्क्रिनशट गरेर पछि सार होला। पहिला बुझौँ यसलाई राम्रोसँग। यो फिगरमा चाहिँ एरिया अफ ट्रायंगल ओएपी यहाँ देख्न सक्छौ। एरिया अफ ट्रायंगल ओएपी, त्यसको एरिया भन्दा ग्रेटर एरिया अफ सेक्टर ओएपी छ। एरिया अफ सेक्टर ओएपी भन्न बित्तिकै तिम्रो कति पार्ट त्यसमा प्लस भयो त भन्दाखेरि, ट्रायंगल भन्दा प्लस कति पार्ट भयो त? ल हेर, एक्स्ट्रा यति पार्ट प्लस भयो के। यो ट्रायंगल ओएपी भन्दा सेक्टरमा हो, यो पार्ट प्लस भयो, बुझ्यौ होला सायद। ओएपी मा यो एक्स्ट्रा पार्ट प्लस भयो। अनि त्यो भन्दा ठुलो, त्यो भन्दा अझै ठुलो चाहिँ एरिया अफ राइट एंगल ट्रायंगल ओएक्यू छ। ओएक्यू यो त ठुलो नै हुने भयो, हेर्दै फिगरबाटै थाहा हुन्छ। एरिया अफ ट्रायंगल ओएपी is less or equal to area of triangle sector OAB is less or equal to area of right angle triangle OAQ। अथवा यो ट्रायंगल को एरिया भन्दा यो सेक्टर को एरिया धेरै, सेक्टर को एरिया भन्दा राइट एंगल ट्रायंगल OAQ को एरिया धेरै छ। यो यसमा कसैलाई डाउट छ? ल भन, यहाँनेर डाउट कसैलाई छ कि छैन? यतिमा जान्न पर्यो। स्नेहा गुप्ता,
यहाँसम्म केही कन्फ्युजन छ यो इक्वेसन 1 मा? नो सर। छैन है। विनय पौडेल केही कन्फ्युजन छ? छैन सर। पूर्णिमा? छैन सर। ओके। रितिका? सर ल भन। त्यो लेसर देन इक्वल चाहिँ किन भयो? त्यही क्वेसन सोधौला भनेर यत्रो बेर मैले यहाँ भनिरहेको थिएँ। केही कन्फ्युजन छ कि छैन भन्दा छैन भनिदिए सबैले। ल कपिल गैरेले भने है यहाँ इक्वल किन भयो त? ग्रेटर त फिगरबाट हेर्दैछ ठिक छ, ग्रेटर छ, तर इक्वल पनि अर इक्वल पनि किन भनेको त भन्दा यो फिगरलाई यो जस्तै यो सेक्टर छ, यो ट्रायंगल छ, यो ट्रायंगललाई मैले अझै नजिकबाट लगेँ के, यो ट्रायंगल एकदमै नजिकबाट एकदमै टेन्स टु क्लोज बनाउँदै गर्दा पनि यो फिगरलाई यो ट्रायंगललाई अझै नजिकबाट लगेँ, एकदमै नजिकबाट लगेँ र गराएँ भने पनि त्यो भनेको चाहिँ हदैसम्म भयो भने त्यहाँ लिमिटिङै भ्यालु राख्यौँ भने पनि इक्वलसम्म जाला। तर यो कहिल्यै पनि यो भन्दा ग्रेटर हुन सक्दैन के, हामीले त्यो सेन्समा इक्वल भनेको। अनि यो भनेको चाहिँ कहिल्यै पनि यो भन्दा धेरै हुन सक्दैन। अनि यसलाई पनि मिनिमाइज गर्दै ओर ल्याउन मिल्छ नि त, सानो बनाउन मिल्छ नि। हामीले क्यू भन्ने पोइन्ट वहाँ पुर्याएछौँ, यहाँबाट हामीले यो नजिकै के यस्तो तरिकाले यहाँ एकदम टच हुने तरिकाले यसरी परपेन्डिकुलर हुने गरी नजिकै लगियो भने पनि है, अथवा अझै त्यसरी पनि नबुझ, अझै सजिलो भाषाबाट बुझौँ। यो पी भन्ने पोइन्ट वहाँ छ अहिले त, पी भन्ने पोइन्टले तलै झार न त, पी भन्ने पोइन्ट क्यू भन्ने पोइन्टले तलै झार्यो भने त यहीँ आउने हुन् नि यिनीहरू त एकै ठाउँमा, यति तलै आउने हुन्। इमेजिन गर त, यो ट्रायंगल वहाँ छ, यो ट्रायंगल अझै तल भएर क्यू भन्ने पोइन्ट पी भन्ने पोइन्ट यहाँ भयो, अझै पी भन्ने पोइन्ट यहाँ भयो, अझै पी भन्ने पोइन्ट यहाँबाट अझै यहाँ गयो लगाएर। अब त त्यो त इक्वल जस्तो देखियो नि, देखेनन् काफले भाइ? कपिल के अरे गैरे कपिलले सोधेको होइन यो कुरो? एकदमै तल ल्याउँदै गयो भने त इक्वल जस्ता हुन्छन् नि, हुन्छन्। अझै तल ल्याएर पीको पोइन्टलाई राउन्ड अफ गर्दै गर्दै यतैतिर ल्याइदिने भने त यो त एकदम नजिकै हुन्छ भनेपछि। तर नजिकै हुँदा इक्वल पो देखिन्छ, तर ग्रेटरै यो त यो यस्तो त हुँदैन नि त, यो लेसको वाला यस्तो त आउँदैन कहिले पनि। त्यही भएर यो फिगर भन्दा यो ग्रेटर अर इक्वल, यो भन्दा यो ग्रेटर अर इक्वल भनेको चाहिँ त्यो कारणले पी भन्ने त्यहाँ पोइन्टमा गरिरहेको भएर ग्रेटर भएको, यसलाई नजिक ल्याउँदै जाने भने क्यू भन्ने पोइन्ट पनि एकदमै तलै आउने भयो। त्यो एरिया अफ ट्रायंगल भन्दा ट्रायंगलको एरियासँग सेक्टरको एरिया र यो सबै इक्वल जस्तो देखिन्छ भनेको। ल मेन यति जान्ने हो। अब हामीले एरिया अफ ट्रायंगल ओएपी निकालौँ है। ओएपी त्यो त हामीले त यहाँ परपेन्डिकुलर यति हो यो थाहा छ, त्यसो भए हाफ इन्टु बेस इन्टु हाइट गरौँ। बेस भनेको ओए हो, यो बेस हो, हाइट भनेको चाहिँ ओपी हो, यो यसलाई चाहिँ हाइट भन्यो, हाफ इन्टु बेस इन्टु हाइट, ओए टाइम्स ओपी। त्यसो भए ओए एज इट इज छ, ओपी भनेको चाहिँ पिएम हो, के अरे ओए एज इट इज, ओपी भनेको चाहिँ अब यस्तो भएर ओपी भनेको त हाम्रो आर हो नि वास्तवमा, ओपी भनेको आर हो भनेपछि रेडियस आर हो भने यसलाई मैले के गर्छु भन्दा यो सबै मेटाउँछु र यो 90 यहाँबाट हामीले पिएम भनेको कति रहेछ थाहा पाइदिउँ के। यो 90 हो भने यो ओएम भनेको बेस अनि ओपी भनेको हाइपोटेन्युस, पिएम भनेको परपेन्डिकुलर। पी बाई एच गर त, साइन थीटा युज गर्न पर्यो कि परेन? साइन अनि थीटा, साइन थीटा भनेको पी बाई एच, पी भन्नाले तिम्रो पिएम अनि एच भनेको हाइपोटेन्युस ओपी। यहाँबाट पिएम भनेको कति हुन्छ त लगाएर, पिएम भनेको त ओपी साइन थीटा, ओपी भनेको त आर हो, फेरि त्यो गर्दा आर साइन थीटा, ओपी साइन थीटा अनि यसको ओए को आर र ओपी को आर गर्दा हाफ आर स्क्वायर साइन थीटा हुने भयो है। त्यसो गर्दा हाफ आर स्क्वायर साइन थीटा। बुझेको बुझेन होला यो एरिया अफ ट्रायंगल ओएपी भन्ने? रोबिट ठिक छ नि? सर ठिक छ, बुझ्यो। ल एरिया अफ ट्रायंगल यो त सबैले बुझिहाल्यो। अब त्यसपछि एरिया अफ सेक्टर, यो त सबैलाई थाहा भएको कुरा, हाफ आर स्क्वायर थीटा हुन्छ एरिया अफ सेक्टरको फर्मुला त स्कुल लेभलदेखि पढेको, हाफ आर स्क्वायर थीटा। त भनेको यहाँसम्मको एरिया कभर गर्दा यो पनि आर भनेपछि त्यसको एरिया चाहिँ जहिले पनि के हुन्छ भने हाफ टाइम्स
प्रोडक्ट अफ रेडियस टाइम्स ती रेडियसहरूले बनाएको एङ्गल त्यो लेखिन्छ हाफ आर स्क्वायर थीटा हुन्छ एरिया अफ सेक्टर है त्यो पनि क्लियरै भयो अब अर्को ठुलो ट्रायंगलको एरिया निकालौं अब ठुलो ट्रायंगलको एरिया निकाल्दा हाफ इन्टु बेस इन्टु हाइट गर्नु पर्यो त्यहाँ पनि राइट एङ्गल छ लगाएर हाफ इन्टु बेस इन्टु हाइट बेस भन्नाले तिम्रो यहाँनिर 90 हो नि त तिम्रो यहाँनिर यस्तो बेस भनेको ओए भयो यो जुन चाहिँ आर हो हाइट भनेको ए क्यु भयो भनेपछि यो पी हो यो पी बाई बी युज गर्न पर्यो कि हामीले त याच युज गरेर भएन हाइपोटेन्युस युज गर्दा यो पी क्यु भन्ने कति हो थाहा छैन यो पी बाई बी भनेको त टेन थीटा युज गर्न पर्ने देखियो टेन थीटा भनेको त पी बाई बी हो पी भनेको परपेन्डिकुलर यो भयो बेस भनेको यो भयो पी बाई बी भनेपछि ए क्यु बाई ओए ओ अनि ए क्यु बाई ओए अब यहाँबाट ए क्यु भनेको कति आउला त लगाएर ए क्यु भनेको त ओए टेन थीटा आयो यी लगाएर ए क्यु भनेको त ओए टेन थीटा यी यहाँ देख्न सक्छु ए क्यु को ठाउँमा मैले ओए टेन थीटा लेखेँ अनि ओए भनेको वास्तवमा आर हो भनेपछि यहाँ पनि आर आर स्क्वायर टेन थीटा हुने भयो हाफ आर स्क्वायर टेन थीटा यसरी मैले इक्वेसन 1 मा एरिया अफ ट्रायंगल इज लेस अर इक्वल टु एरिया अफ सेक्टर इज लेस अर इक्वल टु एरिया अफ राइट एंगल ट्रायंगल ओएक्यू बनाएको थिएँ अब तीनटैको एरिया मैले सेपरेटली निकालेँ ओएपी को एरिया हाफ आर स्क्वायर साइन थीटा आयो एरिया अफ सेक्टर भनेको हाफ आर स्क्वायर थीटा थाहा छ तिमीलाई अनि एरिया अफ राइट एंगल ट्रायंगल हाफ आर स्क्वायर टेन थीटा यो तीनटा कुरा आयो अब त्यसलाई लगेर इक्वेसन 1 मा जाउँ यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन है केही कन्फ्युज छ भने सोध्न सक्छौ अब मैले तीनटा कुरालाई लगेर इक्वेसन फर्स्ट मा गएँ यहाँ देख्न सक्छु इक्वेसन फर्स्ट मा therefore from relation first बाट हाफ आर स्क्वायर sin थीटा इज लेस अर इक्वल टु हाफ आर स्क्वायर थीटा इज लेस अर इक्वल टु हाफ आर स्क्वायर टेन थीटा यति भयो अब यति भइसकेपछि अब के गर्ने त लाग्यो सबैको हाफ आर स्क्वायर क्यान्सल गरिदिउँ हाफ आर स्क्वायर सबैको क्यान्सल गरिदिउँ सबैको हाफ आर स्क्वायर क्यान्सल गरेपछि यो रिजल्ट भयो क्यान्सल गर्न पाइहालिन्छ रिजल्ट यो भयो है अब यो रिजल्टलाई पनि के गरौँ त भन्दा साइन थीटाले डिभाइड गरौँ किन यस्तो गरिरहेको छु भने मैले हाम्रो टार्गेट त साइन थीटा बाई थीटा ल्याउनु पर्ने छ है लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा ल्याउनु पर्ने छ त्यसो भए मैले अब के गरेँ त लगाएर यसलाई साइन थीटाले डिभाइड गर्देँ साइन थीटा बाई साइन थीटा भनेको 1 यो थीटा बाई साइन थीटा हुने भयो यो 10 भन्ना बित्तिकै साइन बाई कस हुन्छ अनि डिभाइड बाई साइन गर्दा साइन क्यान्सल भएपछि 1 बाई कस हुने भयो 10 भनेको त तिम्रो साइन बाई कस हो अनि यहाँ कसले के अरे साइनले डिभाइड गरेपछि यो साइन र साइन क्यान्सल अनि 1 बाई कस हुन परेन हो यो रिजल्ट भयो नि त 1 बाई कस यहाँसम्म पनि बुझ्यौ अब यति बुझिसकेपछि अब मैले यसलाई रेसिप्रोकल गरिदिन्छु यसलाई मैले अब रेसिप्रोकल गराउँछु है लगाएर यसलाई रेसिप्रोकल गर्दा के हुन्छ त यहाँ त यो इनइक्वालिटी चेन्ज भएको देखियो रेसिप्रोकल गर्दा किन त्यस्तो हुँदो रहेछ लगाएर एउटा इक्जाम्पल दिउँ फर इक्जाम्पल तिम्रो 4 डिभाइडेड बाई 2 इज लेस देन 6 डिभाइड बाई 2 यो ठिक छ यसमा कसैलाई टेन्सन छैन यो ग्रेटरै हुन्छ किनभने यताबाट 2 आउँछ यताबाट 3 आउँछ 2 इज लेस देन 3 ठिक छ अब यसलाई रेसिप्रोकल गरौँ 2/4 गरौँ अनि तिम्रो यहाँ 2/6 गरौँ अब के होला ल गर त त्यहाँ क्याल्कुलेटर भएकाहरूले त्यही पनि कमन सेन्स लाउ न एउटै सेम नम्बरलाई ठुलो नम्बरले डिभाइड गरेपछि त पक्कै पनि यो त सानो होला नि त यो भनेको 0 पोइन्ट कति आउँछ भन्दा 0.5 आउँछ यो भनेको 0.33 आउँछ 0.5 धेरै कि 0.33 धेरै 0.5 धेरै द्याट मिन्स इनइक्वालिटी यस्तो हुँदो रहेछ के यदि फ्र्याक्सनको टर्मलाई फ्र्याक्सनमा भएको इनइक्वालिटीलाई रेसिप्रोकल गर्यौं भने त्यसको इनइक्वालिटीमा के हुँदो रहेछ चेन्ज हुँदो रहेछ हामीले म्याथमेटिकली हेरियो नि त भर्खरै न्युमेरिकली हैन त
ल अब यसरी हुँदो रहेछ भनेपछि त्यही वेमा यहाँ लेस थियो भनेपछि यो साइन थीटा बाईलाई माथि लग्यो थीटालाई तल ल्याएँ cos थीटालाई माथि लग्यो 1 लाई तल ल्याएँ इनइक्वालिटी यसरी चेन्ज हुँदो रहेछ चेन्ज भयो अब चेन्ज भइसकेपछि हाम्रो के गर्छौं त लिमिट टेकिङ लिमिट एज थीटा टेन्ड्स टु 0 अफ इच प्रत्येकमा हामीले लिमिटिङ भ्यालु लिदियौ थीटा टेन्ड्स टु 0 भनेर लिमिटिङ भ्यालु लिइयो लिमिटिङ भ्यालु लिइसकेपछि 1 मा लिमिट त 1 त कन्स्ट्यान्ट हो कन्स्ट्यान्टमा लिमिट लाग्ने कुरै भएन लिमिटले इफेक्ट गर्दैन 1 नै हुन्छ त्यो बुझ्यो अनि यति भनेको त हामीले हिजो प्रुफ गरिसकेछौं नि लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा भनेको त 1 हुन्छ भनेछ हामीले अगाडि प्रुफ गरेको sin थीटा भनेको भए 0 हुन्थ्यो cos थीटा भन्यो भने 1 हुन्छ 1 भयो अब के आयो त भन्दा लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा को भ्यालु त लेफ्टबाट हेर्दाखेरि लेस अर इक्वल छ राइटबाट हेर्दाखेरि फेरि ग्रेटर अर इक्वल छ sin थीटा बाइ थीटा को भ्यालु अब एउटै भ्यालु लेस पनि हुने ग्रेटर पनि हुने त हुँदैन लेस अर इक्वल अनि ग्रेटर अर इक्वल दैट मिन्स नाइदर ग्रेटर नर लेस ग्रेटर पनि छैन नर लेस पनि छैन के छ त इक्वल छ त्यो भएको हुनाले यसलाई हामीले के भन्न सक्छौं इक्वल छ भन्न सक्छौं है यसरी हाम्रो प्रुफ हुन्छ यो नाइदर ग्रेटर नर लेसलाई इक्वल भन्न मिल्छ भनेर यो एउटा सिक्वेन्स थ्योरम भन्ने छुट्टै थ्योरमले पनि भन्छ त्यही थ्योरम चाहिँ अघि त्यहाँ मैले सिक्वेन्स थ्योरम भनेको मात्रै हो त्यसलाई त थाहा नभएर केही हुन्न यहाँ युज हुन्छ कि भनेर मात्रै हो त्यो ग्रेटर अथवा इक्वललाई ग्रेटर देन अर इक्वल अनि लेस देन अर इक्वल भन्ने छ नि ठुलो अथवा बराबर सानो अथवा बराबर त्यसको मिनिङ त ठुलो पनि हैन सानो पनि हैन बराबरै हो इक्वलै हो भन्ने कुरा मिनिङ आइहाल्छ त्यो हाम्रो कमन सेन्सले भनिहाल्छ त्यही भएर यो सिक्वेन्स थ्योरम नथाहा भए पनि केही फरक पर्दैन है त ओके यसलाई मैले इरेज गरे फेरि एकचोटी भन्छु मैले यो फिगर चाहिँ हामीले अहिले यो मोडेलमा भन्यौं यो मोडेलमा भन्दा एरिया अफ ट्रायंगल OAP इज लेस अर इक्वल टु OAP को सेक्टर इज लेस अर इक्वल टु OAQ को यो ट्रायंगलको यो धेरै हुन्छ भन्ने कुरा भयो अथवा यताको भन्दा थोरै हुन्छ इक्वल किन गरेको भन्दा यो P भन्ने पोइन्टलाई एकदम नजिक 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 A को एकदमै नजिक ल्याइयो भने त इक्वल पनि हुन सक्छ सधैँ P भन्ने पोइन्ट त्यही हुन्छ भन्ने जरुरी छैन त्यही भएर इक्वल पनि लिएको हो अब तीनटैको हामीले सेपरेटली एरिया निकाल्ने यो हाफ आर स्क्वायर sin थीटा आयो एरिया अफ सेक्टर हाफ आर स्क्वायर थीटा व्हिच इज अलरेडी नन है यो हाफ आर स्क्वायर tan थीटा तीनटैलाई लगेर तिमीले लाएर फर्स्ट इक्वेजनमा लगाएर सब्स्टिट्युट गर्यौ हाफ आर स्क्वायर सबैका क्यान्सल भए अनि यो रिजल्ट आयो यसलाई sin थीटाले डिभाइड गरेपछि यो भयो यसलाई रेसिप्रोकल गर्दा इनइक्वालिटी चेन्ज हुँदो रहेछ मैले यहाँ म्याथमेटिकली देखाइसके त्यसपछि लिमिट लिदेऊ लिमिट लिएपछि कन्स्ट्यान्टमा लिमिटले इफेक्ट गर्दैन 1 नै भयो यति cos थीटाको लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा भनेको चाहिँ 1 हुन्छ त्यसो भए त यो बाइ यो sin थीटा बाइ थीटा भनेको 1 नै हुने भयो यसरी चाहिँ प्रुफ हुन्छ है ओके अब नन्दनी केही कन्फ्युजन छ कि छैन ए रोमी छैन सर सौरभ नो सर छैन नि है ल अब कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्छौ अब छैन भने चाहिँ यसलाई कपी गरे पनि हुन्छ कपी गर ल फटाफट म एकछिन वेट गर्छु फटाफट कपी गर है त स्क्रिनशट गरेर पछि कतिखेर गर्छौ थाहा हुँदैन तुरुन्तै कपीमा लेखेर यसलाई राम्रोसँग यादै गर्नु पर्यो
ओके सकियो यहाँसम्म। यो स्लाइड कहिले आउँछ भन्दै रहेछु। अब स्लाइड त भर्खर अब आज पढ्दैछौँ है, बल्ल एउटा इम्पोर्टेन्ट कुरा पढ्दैछौँ। न त्यो यो अहिले कपी गर न, यसलाई कपी गर पहिला। कपिल गइरहे के भयो, सकियो छैन भयो? लास्ट लाइन हो सर। ल हाम्रो टाइम धेरै छैन के, त्यही भएर। कतिलाई धेरैलाई यादै भइसक्यो होला। त्यो एरिया अफ ट्रायंगल इज ग्रेटर देन एरिया अफ सेक्टर इज ग्रेटर देन, त्यो भन्दा इज लेस देन भन्नु पर्यो। लेफ्टबाट पढेपछि लेस देन एरिया अफ ट्रायंगल भनेछ। तीनटाको सेपरेटली एरिया निकालेर त्यही इक्वेजनमा लगेर सब्स्टिट्युट गरेर हामीले अनि हाफ आर स्क्वायर क्यान्सल गरेर अनि साइन थीटाले डिभाइड गर्यौं। अनि साइन थीटाले डिभाइड गरिसकेपछि रेसिप्रोकल गर्यौं अनि लिमिट लिदियौं। के भयो बाबु भन त, सकियो है? सर होइन सर, त्यो एरिया अफ ट्रायंगल ओएपी मा हैन, अब डाइरेक्ट सेकेन्ड स्टेप लेख्न मिल्दैन सर। 1/2 ओ इन्टु ओपी इन्टु साइन थीटा। ए यसमा ओएपी मा यसमा हजुर सर, त्यो माथिको नलेखिकन त्यो पनि तलको एउटा फर्मुला हैन र? हाफ इन्टु बेस इन्टु यस्तो भयो। हाफ बेस इन्टु परपेन्डिकुलर हाइट हो के? परपेन्डिकुलर हाइट भनेको यो हो। तिमी फिजिक्सतिर पढेछौ, हुन्छ सर। अनि त्यो प्यारालेलोग्राममा चाहिँ अब त्यो 1/2 हुँदैन है? प्यारालेलोग्राममा 1/2 हुँदैन। हस् सर। ल अब हामी अगाडि बढौँ। त्यसो भए अर्को स्लाइडमा जाउँ।
ल यसलाई मैले इरेज गरेँ, त्यसलाई ल्याएर यो भ्यालु सब्स्टिट्युट गर्दै जाऊ। ल फटाफट सार है, हाम्रो टाइम त्यति धेरै छैन। स्क्रिनसट गर्नेतिर नलाग, अल्छी काम नगर है, अहिले लेखेरै ट्याक्क याद पनि हुन्छ। ओके, अब यो सकिसकेपछि हाम्रो यसपछि एक्सर्साइज सुरु हुन्छ है। तिमीहरूले अब बुकको एक्सर्साइजहरू पनि अब यस्तै यस्तै यिनै फर्मुलाहरूलाई आधार मानेर गर्न सक्ने लेभलमा पुगिसक्छौ। यो sin थीटा बाई थीटा इक्वल टु 1 हुन्छ भन्ने तरिकाले एक्सर्साइजहरू पनि यसको अलिअलि हेर्दै गए हुन्छ है, तिमीहरूले ट्राई गर्दै गरे हुन्छ, इक्जाम्पलहरू हेरेर यसको एक्सर्साइजहरू पनि अब फुर्सदमा हेर्दै गर्न मिल्छ। हामी यसपछि चाहिँ एक्सर्साइज हुन्छ। ल